वेलकम ब्याक टु माई अनदर भिडियो. तपाईँहरू सबैजना यो कोरोना यो महामारीको समयमा एकदम सुरक्षित हुनुहुन्छ भन्ने विश्वास गर्दछु. अनि आज चाहिँ हामी मोमो च्यालेन्जको भिडियो लिएर आएको छौँ. अनि हाम्रो मोमो चाहिँ ओरेन्ज मोमो च्यालेन्ज हो, अनि लड्डु पनि छ. अनि मेरो कम्पिटेटर चाहिँ मेरो सिस्टर इन लो हुनुहुन्छ. अनि यो कम्पिटिसन चाहिँ हामीले के राखेको भने टाइममा राखेको छौँ. जसले 2 मिनटमा जसले धेरै खान्छ ऊ विनर हुन्छ. अनि यहाँनिर यो मोमो चाहिँ यहाँनिर चाहिँ 20-20 मोमो छ. अनि हामीले चाहिँ हाम्रो प्राइस चाहिँ 1000 रुपियाँ राखेको छौँ. हेर्नु सक्नुहुन्छ. अनि जसले जित्छ उसको यो 2000 हुन्छ, ए 1000 हुन्छ, 2000 हुन्छ. सो लेट्स स्टार्ट ल. हाम्रो टाइम स्टार्ट भइसक्यो, खाना सुरु गर्नु. मेरो त हातै पो जान्छ है, के कचाउनु हुन्छ हातै खाने हुने भने. हेर न अघि जो थोरै आन्जनीको कप कि कप जाने कसले जित्यो? सो विनर आजको हाम्रो विनर चाहिँ मेरो सिस्टर इन लो हुनुभयो. दुईटाले गर्दा शर्मिलाज्यू हुनुभयो, मेरो सिस्टर इन लज्यू. सो तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो हो? तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो, आउने दिनहरूमा अझै धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु. मलाई सपोर्ट गर्नुहोला. अनि मेरो च्यानललाई प्लिज लाइक, सब्सक्राइब, सेयर अनि माथिको रहेको बेल आइकनलाई प्लिज हिट गर्नु नबिर्सिनु होला. आउने दिनहरू म अझै धेरै भिडियोहरू लिएर आउनेछु. स्टे सेफ, स्टे हेल्दी है त. बाई बाई, थ्याङ्क यू सो मच.